हो कि मलाई थाहा छैन। यस्ता जनतालाई भ्रमको खेती गर्ने काम गरेको बेला ट्र्याकमा ल्याउने काम यो सरकारले गरेको 6 महिनाका बिचमा भलै हामीले यो 5 वर्ष सरकारमा जान्छौँ भन्ने परिकल्पना पनि थिएन र हामीले त्यो सँगसँगै संसदीय व्यवस्थामाथि अहिले पनि प्रहार गर्ने काम यो सरकारले, यो पूर्व सरकारले, केपी ओलीको सरकारले गरेको छ। दुईचोटि विघटन त गरो फेरि त्यो पुनर्वाली भइसक्यो, संसद चल्न दिएको छैन। अनि भन्दै हुनुहुन्छ चुनावमा जानुपर्छ क्या, चुनावमा भनेर केपी ओलीले बोलेको सुन्छु। जुन चुनावबाट बनेको संसद देखिसक्नुहुन्न, त्यो पुनर्वाली भएको संसद पनि चल्न दिनुहुन्न, अनि किन चुनावमा गएर संसदमा आउनु पर्यो? यो कुरा यस्तो भ्रमको खेती गर्ने काम नगरिदिनु होला। चुनाव भनेर संसद पनि देखि नसक्ने, संसदमा फेरि आएर भत्ता चाहिँ खाने है, संसदमा हाजिर चाहिँ गर्ने, सबै भत्ता खाने हाजिर गर्ने, अनि संसदीय समितिमा चाहिँ नेकपा त यसका मान्छेहरू बसेको पनि सुहाउने, उहाँ बसेको चाहिँ नसुहाउने, कस्तो फेरि नीति पनि कस्तो होला उहाँहरूलाई अचम्म लाग्छ क्या। एउटा सुहाउने कुरा गरौँ, आफैले बनाएको सभामुखको बारेमा 20 भवन गर्ने काम पनि उहाँहरूले गर्नुभएको छ। सभामुख हामीले बनाएको होइन, केपी ओलीले बनाउनु भएको सभामुख अहिले पनि सभामुख हुनुहुन्छ। संवैधानिक प्रक्रिया अनुसार बनेको कुरालाई जबरजस्ती मुडे बलमा हटाउन खोज्नु यो मूर्खतापूर्ण कार्य उहाँहरूले गर्नुभएको छ। म तपाईँलाई यही कुरा भन्दैछु, हामी अहिले पनि सहिष्णुताको राजनीति गर्ने पक्षमा छौँ। त्यो नचल्दा पनि हामीले संसदमा कसैको ब्रिफकेस खोज्न गयौँ, कसैले संसदको कुर्सी उठाएर हान्न गयौँ न। संसदमा प्रतिपक्ष कस्तो हुँदो रहेछ भने हामी 4 वर्ष 3 वर्ष प्रतिपक्षमा गर्दा देखायौँ, तर संसदीय प्रजातन्त्रमा संसदमा उपस्थित हुने, तल भत्ता खाने, संसदीय समितिको मिटिङमा बस्ने, अनि संसद चल्न नदिने जुन प्रतिपक्षले गरेको छ यो आपत्तिजनक छ। त्यही भएर प्रधानमन्त्री लुरु हिँडेर 42सम्म पुग्नु भएको छ। मलाई लाग्छ 42 बस्ने मान्छेले यसलाई सहजताका साथ संसद चल्ने वातावरण सिर्जना गर्नुहुन्छ। हामी मुडे बलका आधारमा चलाउने वा उहिले चलाउँछौँ। त्यसैले हामी सकभर पोलिटिकल पार्टीसँग प्रतिपक्षसँग सल्लाह गरेर चलाउने पक्षमा छौँ। केपी ओली अलिअलि हँसिलो हुनुभएको छ, सचेतन आउनु भएको छ। आफ्ना सांसदहरूलाई उहाँले व्हिप जारी गर्नु होला भन्ने मलाई विश्वास छ। उहाँलाई पनि लाज भइसकेको छ, सधैँ जाने, सही गर्ने, तलब बुझ्ने, भत्ता बुझ्ने, संसदीय समिति आने, अनि त्यसै चल्न नदिने, जनतामा जाँदा के भन्नु भने उहाँलाई पनि अप्ठ्यारो परेको छ। त्यसैले आज रिपोर्टर्स क्लबबाटै आफ्ना सांसदहरूलाई संसद चलाउन सचेतकले आग्रह गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु विशाल भट्टराईजीबाट। केपी ओलीले पनि अब संसद चलाउने वातावरण सिर्जना गर्नुहुन्छ। प्रधानमन्त्री आफै जानुभएको छ। तर सबभन्दा मूर्खतापूर्ण कार्य प्रतिपक्षले एउटा के गरेको छ भन्नुहुन्छ भने हामी बहुदलीय प्रतिस्पर्धामा विश्वास गर्छौँ। बहुदलमा पार्टीहरू हुन्छन्। सर्वदलीय मिटिङमा हामी पहिला शेरबहादुर देउवाले बोलाउँदाखेरि, केपी ओलीले बोलाउँदाखेरि शेरबहादुर देउवा जहाँ पनि पुग्नु भयो। हामीलाई कति पटक त चाह लाग्यो, बालुवाटारको सम्पर्क कार्यालय हो क्या बुढा निर्गठन पनि भन्ने चाह लाग्यो। त्यो बेला पनि हामीले सबै कुरा बिर्सेर सत्ता र प्रतिपक्ष मिलेर जानुपर्छ भनेर हामी चाहिँ पहल गर्ने। अहिले सत्ता पक्षले बोलाएको सर्वदलीय मिटिङमा नआउने के हो त? कसले बोला कहाँ जाने? मोदीले बोला कहाँ जाने हो कि अरूले बोला कहाँ जाने? प्रतिपक्ष सत्ता पक्षसँग नमिलेर कोसँग मिल्ने? नेपालको राजनीतिमा हामी पोलिटिकल पार्टीहरू नमिली सम्भावना छ कुनै पनि काम गर्न। त्यसैले म केपी ओली र नेकपा एमालेका सबै नेताहरूलाई अनुरोध गर्न चाहन्छु, सबै मिलौँ, देश समृद्ध बनाउने वातावरण छ। यही सरकारमा आएर 1 वर्षभित्र चुनाव गराउन तयार हुनुहुन्छ भने हामी तपाईँहरूलाई ल्याएर एकताबद्ध भएर पनि अगाडि जान तयार छौँ। 6 महिनाको उपलब्धि मैले भने संविधान ट्र्याकमा ल्याउने काम, बिग्रेको अर्थतन्त्रलाई ठिक ठाउँमा ल्याउने काम, विदेशीहरू सम्बन्ध सुधार गर्ने काम, त्यति मात्र होइन स्पाइनल कट इन्जुरी, किडनी पीडित र क्यान्सर पीडितहरूलाई पनि हामीले दिने वचनबद्धता गरेको रकम घर घरमा पुर्याउने काम यो सरकारले गरेको छ। उपलब्धि नै हुन्। धन्यवाद। ल मेरो एउटा प्रश्न के रह्यो भने जस्तो अहिले हाम्रो अखण्ड भूमिमा चाहिँ भारत पक्षबाट चाहिँ जुन किसिमको चाहिँ रोड वेटिङ भइरहेको छ, त्यसमा नेतृत्वले पनि एउटा धारणा स्पष्ट ल्याएको छैन। त्यसै गरिकन सरकारले पनि यसको सहमति बोलेको छैन। यो वास्तवमा नेपालको भूमिमा नेपालको अनुमति नलिकन कसैले बाटो घाटा अरू निर्माण गर्ने काम गरेको छ भने त्यसमा हामी सबैको तर्फबाट म नेपाली काङ्ग्रेसको एउटा केन्द्रीय कार्यसमितिको सदस्य प्लस कार्यकर्ताको हिसाबले हामी घोर भर्त्सना गर्न चाहन्छौँ। यो नेपालको भूमिमा अरूलाई त्यो अधिकार छैन। कालापानी, लिपुलेक र लिम्पुधारा नेपालकै भूमि हुन्। नेपाली काङ्ग्रेस मात्र यस्तो पार्टी हो जुन पार्टीले यो संसदबाट
अनुमोदन गर्ने बेलामा, नक्सा ल्याउने बेलामा, संविधान संशोधन गर्ने बेलामा नेपाली काङ्ग्रेसको केन्द्रीय समितिबाट निर्णय गरेर यो भूमि नेपालको ल्याउनुपर्छ भनेर हामीले भनेका छौँ। यसको उपाय के हो भने झन्डा लिएर जुलुस गरेर नाराबाजी र मुर्दाबाद जिन्दाबाद भरेर होइन, कूटनीतिक रूपमा भारतसँग कुरा गरेर आफ्नो भूमि हामी ल्याएरै छोड्छौँ। राष्ट्रियताको बारेमा हामी विदेशीको फोटो बोकेर पार्टीको नाउँले विदेशीका नेताहरूको नाउँमा राखेर हामी आफ्नो भूमि अर्कालाई दिने पक्षमा नारा मात्र लाएर जाँदैनौँ। हाम्रो प्रतिबद्धता यो धेरै पुरानो इस्यु भएकाले, धेरै 10औं 20औं 50औं वर्षदेखिको इस्यु भएकाले क्षणिक रूपमा मात्र होइन, सरकारको तर्फबाट यसलाई पहल भइरहेको छ। केही दिन पहिला, हिजो अस्तिको दिन मात्र मेरो परराष्ट्र मन्त्रीसँग भेट भएको थियो। मैले यो कुरा राख्दाखेरि हामी कूटनीतिक रूपमा पहल गरेका छौँ भन्नुभएको छ। भूमि मिचिने कुरामा, राष्ट्रियताको कुरामा, स्वाधीनताको कुरामा, राष्ट्रिय एकताका कुरामा काङ्ग्रेस कोहीसँग पनि कम्प्रोमाइज गर्दैन। हामी नेपाल र नेपालीका लागि लोकतन्त्र, संवैधानिक पद्धति, संविधान, कानुनी राज्य, प्रेस स्वतन्त्र र राष्ट्रियताका लागि हाम्रा मुद्दाहरू हामी जहाँसुकै हौँ ती जहिले पनि उठेर जान्छन्। र सरकारमा हुँदा नहुँदा, सरकारमा हुँदा एउटा कुरा, प्रतिपक्षमा हुँदा अर्को कुरा हाम्रो रहने छैन। यसमा कडाका साथ नेपाली काङ्ग्रेस आफ्नो भूमिका बारेमा, आफ्नो देशको बारेमा जुन काम भइरहेछ त्यसलाई प्रतिरोध गर्दै त्यो भूमि नेपालकै हो र नेपालमै रहनु पर्छ भन्ने हाम्रो दृढ इच्छा छ र विश्वास त्यही छ। अब नेपाल कम्युनिस्ट पार्टीकी समाजवादीका प्रभावशाली नेता पूर्व मन्त्री सोमप्रसाद पाण्डे सरकारको समस्या कति सफल रह्यो सेवाजीको सरकार 6 महिना ठ्याक्कै उदाहरण कुन क्षेत्रमा सफल भयो? धन्यवाद ऋषिजी, मान्यज्यूहरू, पत्रकार साथीहरू। अब जुन यहाँले सुरुमै भन्नुभएको छ ऋषि धमलाजीले, यो देशमा जुन सरकार गठन भयो र गठन भएर के सफलता र के राम्रो काम गर्यो भन्ने कुरोबाट सुरु गर्नुहोस् भन्नुभएको छ। पहिलो कुरो त यो गठबन्धन, यो सरकार संविधान बचाउनको निम्ति नेपाली जनताले बलिदानीपूर्ण आफ्नो जुन त्याग गरेका थिए, जुन सङ्घर्ष गरेका थिए, बलिदानीपूर्ण सङ्घर्षबाट ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाउनको निम्ति यो सरकार बाध्यतावश बनेको, यो गठबन्धन बाध्यतावश बनेको, यो गठबन्धन चाहेर होइन, अत्यन्तै यस्तो परिस्थिति निर्माण हुने भयो, संविधान पनि समाप्त हुने अवस्थामा, व्यवस्था पनि के हुने हो भनेर मान्छेले चिन्ता गर्ने अवस्थामा र नेपालको राजनीतिक स्थिरतामा जुन खालको आँच आयो त्यसलाई बचाउनको निम्ति यो गठबन्धन भयो। र यो गठबन्धन हामी जे गरिरहेका छौँ सबै नेपाली जनतालाई थाहा छ कि यो गठबन्धनको बाध्यता के थियो भने। त्यसकारण म धेरै कुरो राख्न चाहन्न। पहिलो कुरो त यो सरकार आएपछि हाम्रो संविधान बचेको छ। हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नको निम्ति एउटा नयाँ सुरुवात भएको छ र राजनीतिक स्थिरताको निम्ति धेरै प्रयत्नहरू भएका छन्। लथालिङ्ग भयो। तपाईहरुले हेर्नुभयो भनेदेखि 4 वर्षको बीचमा यो देशमा राजनीतिक अस्थिरता र जुन खालको व्यवस्थाप्रति नै एक खालको मान्छेहरूले उपहास गर्ने खालको अवस्था सिर्जना भयो। आज 2/3 मत पाएको नेकपाको सरकार बहिर्गमन हुनुपर्ने आवश्यकता आयो। संविधानमा व्यवस्थै नभएको संसद विघटनको चाहिँ कुनै व्यवस्था छैन, संसद विघटन भयो। आज प्रदेश सरकार जो 2/3 मत लिएर आएर मुख्यमन्त्रीहरूले आफ्नो मन्त्रीमण्डल गठन गरेर काम गर्नुभएको छ र यो पहिलो संघीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि हामी प्रदेश सरकार पहिलो पटक निर्माण गरेका थियौँ। त्यो पहिलो पटक निर्माण गरेको प्रदेश सरकार छिन्न भिन्न भयो, लथालिङ्ग भयो। यो 4 वर्षको बीचमा यो हामी सबैको बीचमा छर्लङ्ग भएको कुरा हो। यसबारे मैले धेरै कुरा गर्दिनँ, कसको कारणले यो हुन गयो भन्ने कुरो यो सबैको बीचमा छर्लङ्ग छ। मुख्य जिम्मेवार भनेको चाहिँ जसले सम्पूर्ण बागडोर सम्हालेको हुन्छ त्यो बागडोर सम्हाल्नु पनि जिम्मा हुन्छ, तर लथालिङ्ग हो। त्यसलाई बचाउनको निम्ति यो सरकार आएको छ। अझै पनि कतिपय यस्ता खालका जुन हामीले नेपाली जनताले नचाहेका कुराहरू पनि एकपछि अर्को आइरहेका छन्।
आज अहिले पनि सदन अवरोध छ बिना इस्युमा बाल हटका कारणले अहिले पनि सदन अवरोध छ। सकेका छैनौँ त्यसलाई बचाउनको निम्ति, सकेका छैनौँ त्यसलाई सञ्चालन गर्नको निम्ति, तर कोसिस चाहिँ भएको छ। यो सरकार आइसकेपछि हामीले धेरै कुराहरूलाई समायोजन गर्ने र संविधानलाई रक्षा गर्ने कामहरू, त्यसको सँगसँगै व्यवस्थालाई जोगाउने काम र नेपाली जनताले तिमीहरूले 5 वर्षसम्म एउटा सरकार चलाउनको निम्ति जिम्मा दिइसकेपछि 5 वर्ष पुरा गर भन्ने जुन संवैधानिक व्यवस्था छ त्यो संवैधानिक व्यवस्थालाई बचाउने काम चाहिँ यो सरकारले गरेछ। पहिलो कुरो त ठुलो कुरो त्यही। त्यसको अलावा कतिपय कामहरूलाई पनि व्यवस्थित तरिकाले अगाडि बढाउने कुराहरू, हिजो कतिपय ठाउँमा भाँचिएका, टुक्रिएका, ठुल्किएका ती चाहिँ कामहरूलाई जोड्ने र त्यो ढङ्गले अगाडि बढाउने काम चाहिँ यो सरकारले गरेको छ। छैन खुसी चाहिँ कोही छैन, कसैले जितेको पनि छैन। संसद अवरोध गरेर चाहिँ जितिएको छैन, त्यसले चाहिँ जित हासिल गरेको छैन। आज चाहिँ 3 वर्षको 4 वर्षको बिचमा कोही 58 दिन मुख्यमन्त्री बनेको छ, कोही 72 दिन मुख्यमन्त्री बनेको छ, त्यो कसैको जित भएको छैन। तर त्यसलाई हामी सकेसम्म जितमा परिणत गर्नको चाहिँ यो सरकार प्रयत्न गर्छ। यति मात्रै कुरा। त्यस कारण चाहिँ म अहिले धेरै कुरा राख्न चाहन्न यो बिचमा। अब यी सबैको बिचमा छर्लङ्ग भएको कुरा। अब संसद कसरी खुलाउने ठ्याक्कै जान अब संसद खुलाउनको निम्ति नेपाल लगायत 14 जनाले कारबाही गर्नुपर्छ भनेर विशाल भट्टराईजीको तर्क छ। अब यसमा ठिक छ, तर्क चाहिँ त्यो होला, त्यसको प्रक्रिया आजको होइन। त्यो 14 जनाको कारबाही विषय के छ भनेदेखि 2077 साल 27 गते जुन अनुपस्थिति भयो, त्यो अनुपस्थिति भएको कारणले यीकाल सांसदलाई कारबाही गर्नुपर्छ भनेर कारबाहीको विषय बनेको छ। तर त्यसपछि पनि फेरि संसद विघटन भएको छ। विघटन भएको बेलामा चाहिँ कारबाहीको विषय उठेको छ। त्यो आफैमा कति इलिगल भन्ने कुरो, कति कानुनी कति गैर कानुनी भन्ने कुरो पनि त्यहाँनिर छ। र त्यसको सँगसँगै अर्को कुरा के छ भन्दाखेरि चाहिँ संसदको मात्रै विषय, त्यो कारबाही गर्ने विषय होइन। यहाँ अदालतकोमा त्यो कुरा पुगिसकेको छ। त्यसको सँगसँगै राजनीतिक पार्टीहरूको बिचमा चाहिँ एक खालको विभाजन भइसकेको छ र विभाजनको निम्ति कानुनी प्रक्रिया पनि पुरा गरेको छ। अनि त्यसपछि अब त्यो त कारबाहीकै कारणले हुन सक्छ यो पार्टी विभाजनको अवस्थामा पुग्यो, नोक्सान चाहिँ भएको छ। तर अहिले त्यो संसद अवरुद्ध गरेर अनि 14 जनाको कारबाहीलाई फेरि अरू थप कारबाही गर्ने विषय र चाहिँ तिनीहरूलाई कारबाही नगरेसम्म संसद सञ्चालन गर्न नदिने विषय भनेको त्यो बालहट हो। त्यसका प्रक्रिया छन्, त्यो चरण पार गरिसकेको छ। त्यसकारण चाहिँ संसद अवरोध गरेर सभामुखले मात्रै कारबाहीको विषय बनाउन सक्दैन, किनकि धेरै अगाडि गइसकेको छ। अहिले चाहिँ पार्टी समेत कारबाही गर्ने पार्टीको अध्यक्ष र कारबाही गर्ने व्यक्ति अर्को पार्टीको अध्यक्ष भइसक्नु भएको छ। कारण त्यही कारबाही हो भनेपछि अब यसमा चाहिँ बढी थप कुरा किन गर्ने? जति तर्क गरौँ तर्कमा कुनै दम रहँदैन, जतिसुकै खण्डन गरौँ आफ्ना कुरा जनताको बिचमा पुर्याउँ, जनताले बुझिया छ यो कारबाही किन हुन गयो। आज 2/3 मतको सरकारलाई थाम्न नसक्ने हामी अनि ठुला कुरा गरेर एकछिन चाहिँ सदन अवरोध गरेर हामीले चाहिँ त्यसबाट आफ्नो आत्मरति आफू खुसी हुने, त्यो चाहिँ बेठी कुरा। यसले त यो देशको संघीय लोकतान्त्रिक गणतन्त्र नै खराब हो कि गलत हो कि भन्ने खालको चाहिँ मान्छेलाई भान परिरहेको छ। यो गरिनु हुँदैन। यस्ता गतिविधिले के गरेको छ? हामी जितेका छैनौँ, हामी दिन प्रतिदिन हारिरहेका छौँ। जनताको बीचमा हामी अलोकप्रिय भइरहेका छौँ। हामीले ल्याएको यस्तो बलिदानीपूर्ण सङ्घर्षबाट ल्याएको व्यवस्थालाई हामी खिल्ली उडाइरहेका छौँ, उपहास बनाइरहेका छौँ। तर नेपाली जनताले यसलाई उपहास बन्न दिन्न, यो कुरो पनि निश्चित छ। त्यसकारण चाहिँ यो बालहट हो। अनि अरू केही इस्यु नपाएपछि यही सदनको इस्यु लिएर केही खेती गर्ने काम चाहिँ भएको छ। यो चाहिँ गलत। धन्यवाद। अब म आदरणीय विशाल भट्टराईलाई चाहिँ विशेष रूपमा अहिलेको अवस्थामा सरकारको 6 महिने कार्यकाल शेरबहादुर देउवाको नेतृत्व सरकार कहाँ चुक्यो, यो सरकारले गर्नुपर्ने काम के थियो र संसद अवरोध एमाले किन भइराखेको छ, अब एमाले संसद कहिलेबाट खुलाइदिन्छ। अहिले आज राम्ररी
विशाल भट्टराईको बिचमै चाहिँ तपाईँ पत्रकार बन्नुहोस् भन्ने त भयो त्यसरी गर्नु हालेर एउटा नयाँ सुझाव विशाल भट्टराई महत्त्वपूर्ण विद्यार्थीलाई आग्रह गर्न चाहन्छु। धन्यवाद ऋषिजी। पूर्ववक्ता नेताजीहरू, पत्रकार साथीहरू, अघिल्ला वक्ताहरूको एउटा खुलेरै प्रशंसा गरौँ जस्तो लाग्यो। सुन्ने अवस्थामा पनि केही तर्क गर्ने क्षमताको विकास गर्नुभएको रहेछ। सरकारले गरेको 6 महिनाका कामहरूको बारेमा व्याख्या गर्दा सबभन्दा धेरै प्रमुख प्रतिपक्षी दललाई गाली गरेर सुरु गर्नुभयो। सायद पत्रकार साथीहरूको अपेक्षा सरकारले के राम्रा काम गर्यो भन्ने थियो होला, एमालेलाई गाली गर्ने कुरा थिएन होला एजेन्डा जस्तो लाग्छ। तर सर्वाधिक धेरै गाली गर्नुभयो र नेकपा एमाले नै एउटा यस्तो पार्टी हो जसले चाहिँ नि यस्तो गालीलाई सहजतापूर्वक स्वीकार मात्रै गर्दैन, त्यसको सविस्तार तर्कसम्मत वस्तुसम्मत खण्डन पनि गर्छ र आवश्यक पर्दा जुनसुकै मोर्चामा जहाँसुकै पनि त्यस विषयमा हामी बहस गर्न सक्छौँ। मैले यति भने अब ऋषिजीले प्राय चाहिँ नि कार्यक्रमको सेड्युल बताउँदा एउटा भन्नुहुन्छ, गर्दा अर्कै गर्नुहुन्छ। आज पनि उहाँले मलाई जे भन्नुभएको थियो त्यो गर्नु भएन। तपाईँलाई कति विश्वास गर्ने भन्ने कुरा पनि अब देखिका प्रश्नहरू उठ्छन्। म यो कुरा चाहिँ तपाईँलाई क्लियर गर्न चाहन्छु। जो आउनुहुन्छ भन्नुभएको थियो, जसलाई बोलाएको छु भन्नुभएको थियो, तपाईँले त्यो गर्नु भएन र जे हो त्यही भनिदिनु भए पनि केही आपत्ति हुँदैन। जे हुने हो त्यही भन्दा के बिग्रिन्छ र होइन, त्यो कुरामा अलिकति इमान्दारिता होस् भन्ने हो। सरकार असारको 29 गते गठन भएको थियो। गठन कसरी भयो भन्नेतर्फ म धेरै जान्न चाहन्न। जनादेशले होइन, अदालतको परमादेशले सरकार गठन भयो। दुनियाँमा कहीँ पनि यति घण्टाभित्र प्रधानमन्त्री तोक्नु भनेर अदालतले आदेश दिएको आजसम्म हामीले अध्ययन गर्दाखेरि कहीँ पनि त्यो भेट फेला पारेका छैनौँ। अदालतले आदेश दिएर सरकार गठन भयो, तोकेकै घण्टाभित्र सरकार गठन भयो। सरकार गठन हुँदा एकजना राजनीतिकर्मी मित्र सांसदले प्रतिनिधि सभामा भन्नुभएको थियो, सरकार कस्तो हुन्छ भन्ने कुरा अब हेर्नु होला, हामी देखाइदिन्छौँ भन्नुभएको थियो। मलाई झलझली त्यो सम्झना आइरहेको छ। सरकार कस्तो हुन्छ भन्ने उहाँले देखाइ नै रहनु भएको छ अहिले। किनभने सरकार गठन भइसकेपछि भएका मूलभूत कुराहरू म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यो के हो भन्दाखेरि 4-5वटा क्षेत्रमा एउटा विकासको क्षेत्रको कुरा गर्नुहुन्छ भने आज मुलुकमा 7 महिना बित्दाखेरि सरकारले गरेको विकास खर्च कति भन्दाखेरि अहिले तपाईहरुले तथ्याङ्कमा हेर्न सक्नुहुन्छ, जम्मा 7%। अघिल्ला सरकारलाई दोष दिएर त्यसबाट उम्किन पाइन्छ र असार 29 गते गठन भएको यो सरकारले 7 महिना बितिसक्दाखेरि 6 महिना 7 महिनाका दौरानमा सरकारको विकास खर्च, पुँजीगत खर्च जम्मा जम्मी 7%। भौतिक मन्त्रालय जसले सबभन्दा धेरै पुँजीगत खर्च गर्नुपर्छ, यहाँ सबभन्दा धेरै बजेट हुन्छ र विकासको लिडिङ गर्छ, त्यो मन्त्रालयको विकास खर्च, पुँजीगत खर्च झन्डै 8% मात्रै रहेको छ। विकासको कुरा म धेरै गर्न चाहन्न। तपाईलाई थाहा छ, हामीले 396 वटा आधारभूत तहका अस्पतालहरूको शिलान्यास गरेका थियौं। नक्सा लगेर जमिन खोजिसकेर बजेट उपलब्ध गराएर सुरुवात गरिएका हुन्। ती कुनै नक्कली आयोजना होइनन्। म आफै पनि एउटा निर्वाचित प्रतिनिधि सभाको सांसद हुँ। खोटाङ जिल्लाको अन्त धेरैको कुरा नगरे पनि म भन्न सक्छु, ती आधारभूत तहका अस्पतालहरूको सम्पूर्ण व्यवस्थापन गरिसकेर प्रारम्भ भएका ती अस्पतालहरूलाई अहिले व्यवहारिसे बनाइएको छ। कुनै बजेट त्यसमा उपलब्ध गराइएको छैन। 165 वटा रणनीतिक सडकहरू प्रत्येक निर्वाचन क्षेत्रबाट निर्वाचित सांसदहरूले छानेका सडकहरू, त्यसमा स्वयं नेपाली कांग्रेसका नेताहरू र अरू दलका पनि
नेताहरू निर्वाचित सांसदहरू हुनुहुन्छ, थोरै हुनुहोला तर उहाँहरू पनि हुनुहुन्छ। उहाँहरूले छानेका सडकहरू हुन् ती। त्यसमा उहाँहरूलाई सोध्नुभयो हुन्छ तपाईँहरूले। आज चाहिँ दुर्भाग्यवश आज निर्वाचित सांसद यहाँ हुनुहुँदो रहन्छ। यदि नेपाली काङ्ग्रेसको या अरू कुनै निर्वाचित सांसद भएको भए, भर्खरै एकजना हिँडिसक्नुभयो, उहाँहरूलाई म भन्न सक्छु ती रणनीतिक सडकहरू सांसदले लेटर प्याडमा लेखेर दिएर सुरुवात गरिएका हुन्। त्यसमा 165 भित्र एमाले मात्रैहरू छैनन् र ती सडकहरूको सम्पूर्ण डिपिआर तयार गरिसकेर, नक्साङ्कन गरिसकेर, सर्वे डिजाइन इस्टिमेट सकेर केवल चाहिँ एउटा टेन्डर गरेर अगाडि बढाउन मात्रै बाँकी रहेको अवस्थाका ती सडकहरू हुन्। त्यसलाई चाहिँ कुनै गलत अर्थ लगाएर अपव्याख्या गर्न मिल्दैन। त्यति मात्रै म प्रश्न गर्न चाहन्छु, यो 6 महिनाको अवधिका बीचमा कुन चाहिँ मेगा प्रोजेक्ट यो सरकारले प्रारम्भ गर्यो? कुन चाहिँ अहिले भएका राष्ट्रिय गौरवका आयोजनाहरू कुन चाहिँले गति लिए? कुन चाहिँ आयोजनाहरूले वास्तवमा सफलताको शिखर चुम्दैछन् भन्दाखेरि वास्तवमा केही पनि विकास आयोजनाहरू सबै ठप्प छन्। अघिल्लो 3 महिनाको अवधि मन्त्रीमण्डल विस्तार गर्न लाग्यो। साउन 24 गते सरकारको चाहिँ 98 बुँदाको एउटा साझा न्यूनतम कार्यक्रम आयो। साझा न्यूनतम कार्यक्रम आज कहाँ व्यवहारिसे भएर बसेको छ कसैलाई थाहा छैन। त्यसमा भएका कुनै पनि बुँदाहरू अहिलेसम्म कार्यान्वयनको चरणमा छैनन्। स्वयं त्यहाँ संलग्न भएका गठबन्धनका राजनीतिक